जो प्यार मिला मुझे तुमसे, जो प्यार मिला मुझे तुमसे, वर्णन करूं मैं कैसे मुख से। जो प्यार मिला मुझे तुमसे, वर्णन करूं मैं कैसे मुख से। ये दिल जानता है बाबा, दिखता है जो नैनों के नूर से। जो प्यार मिला मुझे तुमसे, मुझको इतना सम्मान दिया, मेरे लाडले कह दुलार दिया। मुझको इतना सम्मान दिया, मेरे लाडले कह दुलार दिया। मेरे इन भूलों को माफ किया, गुणों से श्रृंगार किया। सांसों में समाए हो बाबा, भूल सकते नहीं तुम्हें भूल से। जो प्यार मिला मुझे तुमसे, तन है यहाँ मेरा मन है वतन, उड़ता हूँ मैं अब बाबा के संग। तन है यहाँ मेरा मन है वतन, उड़ता हूँ मैं अब बाबा के संग। प्रभु प्रेम की इन किरणों से गद हो रहा है अंग अंग। अब पैर ज़मीं पे नहीं रहते, जब छूटा माया के चंगुल से। जो प्यार मिला मुझे तुमसे, वर्णन करूं मैं कैसे मुख से। ये दिल जानता है बाबा, दिखता है जो नैनों के नूर से। जो प्यार मिला मुझे तुमसे, ओम शान्ति। आज प्यारे बाबाको महावाणी 2077 मङ्सिर 9 गते मङ्गलबार, तदनुसार 24/11/2020 को रहेको छ। दुःखहर्ता सुखकर्ता सुखको सागर प्यारे बाबाले आज हामीलाई सुखको त्यो खजाना, त्यो वर्षा आज दिनुभएको छ। ती अमूल्य रत्नहरू, मोतीहरू आज बाबाले हामीलाई दिनुभएको छ, जसकारण हामी आफ्नो जीवनमा हरदम सुखको अनुभूति गर्न सक्छौं। आज भन्नुहुन्छ बाबा सारमा मुरलीको, बाबा बताउनुहुन्छ, मीठे बच्चे
तिमीले दुःख सहन गर्नमा धेरै समय व्यर्थ गुमायौ। अब दुनिया परिवर्तन भइरहेको छ। तिमीले बाबालाई याद गर, सत्वप्रधान बन अनि समय सफल हुन्छ। बाबा बताउनुहुन्छ, मिठी बच्चे, तिमीले दुःख सहन गर्नमा धेरै समय व्यर्थ गुमायौ। अब दुनिया परिवर्तन भइरहेको छ। तिमीले बाबालाई याद गर, सत्वप्रधान बन अनि समय सफल हुन्छ। बाबाले हामी बच्चाहरूको एक एक एक्टिभिटिजलाई देखिरहनु भएको छ। बाबाले अनुभूति महसुस गरिरहनु भएको छ र बाबा भन्नुहुन्छ, हामी बच्चाहरूले नै दुःख सहन गर्नमा आफ्नो धेरैभन्दा धेरै समयलाई व्यर्थ गुमायौँ। अब समय परिवर्तन भइरहेको छ। त्यसैले यो परिवर्तनशील समय सँगसँगै बाबा भन्नुहुन्छ, हामीले बाबालाई याद गरौँ, आत्मा सत्वप्रधान बन्छ र यादबाट नै हाम्रो समय जो विफल भएको थियो, अब त्यो समय सफल हुन्छ मात्र बाबाको यादबाट। यो थियो आजको मुरलीको सार। बाबाको प्रश्न छ आज, 21 जन्मको लागि चिट्ठा प्राप्त गर्ने पुरुषार्थ के हो? 21 जन्मको लागि चिट्ठा अर्थात् लटरी प्राप्त गर्ने पुरुषार्थ के हो? उत्तरमा बाबा बताउनुहुन्छ, 21 जन्मको चिट्ठा लिनु छ भने मोह जित बन। एक बाबामा पुरा समर्पण हो। यही सदा स्मृति रहोस्। अब यो दुनिया परिवर्तन भइरहेको छ। हामी नयाँ दुनियाँमा गइरहेका छौँ। यस पुरानो दुनियाँलाई देखेर पनि देख्नु छैन। सुदामाले जस्तै चामल मुठी सफल गरेर सत्ययोगी बादशाही लिनु छ। बाबा बताउनुहुन्छ, 21 जन्मको चिट्ठा यति ठुलो प्राप्ति लिनको लागि बाबाबाट मोह जित बन्नु छ, मोहमाथि जित प्राप्त गर्नु छ। एक बाबामा नै पुरा समर्पण हुनु छ। सदा यही स्मृति रहोस् कि अब साँच्चीकै यो दुनिया परिवर्तन भइरहेको छ र हामी नयाँ दुनियाँमा गइरहेका छौँ। यो पुरानो दुनियाँलाई देखेर पनि देख्नु छैन यो आँखाले र सुदामाले जस्तै आफ्नो एक मुठी चामललाई सफल गरेर सत्ययुगी बादशाही बाबाबाट लिनु छ। तब नै हामी 21 जन्मको लागि बाबाबाट चिट्ठा, यति ठुलो चिट्ठा प्राप्त गर्न सक्छौँ। बाबा चिट्ठा स्वयं पनि दिलाउँदै हुनुहुन्छ, दिनुहुन्छ, बाँड्नु भएको छ र त्यो चिट्ठा प्राप्त गर्नको लागि बाबा आफै युक्ति पनि बताउनुहुन्छ कि यो युक्तिलाई यदि हामीले अपनाउँछ भने साँच्चैकै त्यो चिट्ठा हाम्रो हातमा सजिलैसँग पर्न सक्छ, हात लाग्न सक्छ। जब चिट्ठा लाग्छ स्वतः नै सत्ययुगी बादशाही हामीलाई प्राप्त हुन्छ। बाबाले सत्ययुगी बादशाही नै चिट्ठामा लिएर आउनु भएको छ। ओम शान्ति। आजको मुरलीको विस्तारमा बाबा यसरी बताउनुहुन्छ, रुहानी बच्चाहरूप्रति रुहानी बाबा बसेर सम्झाउनुहुन्छ। यो त बच्चाहरूले बुझेका छौ। रुहानी बच्चाहरू अर्थात् आत्माहरू, रुहानी बाबा अर्थात् आत्माहरूका पिता। यसलाई भनिन्छ आत्माहरू र परमात्माको मिलन। यो मिलन हुन्छ नै एक पटक। यी सबै कुरा तिमी बच्चाहरूलाई थाहा छ। यो हो विचित्र कुरा। विचित्र बाबाले विचित्र आत्माहरूलाई सम्झाउनुहुन्छ। यस्तो विचित्र कुरा विचित्र बाबाले नै हामी विचित्र आत्मालाई सम्झाउनुहुन्छ। वास्तवमा आत्मा विचित्र छ, यहाँ आएर चित्रधारी बन्छ, चित्रद्वारा पाठ खेल्छ। आत्मा त सबैमा छ नि। जनावरमा पनि आत्मा छ। 84 लाख भन्छन्, त्यसमा त सबै जनावर पनि आउँछन्। धेरै जनावर आदि छन् नि। बाबाले सम्झाउनुहुन्छ, यी कुरामा समय गुमाउनु छैन। यो ज्ञान बाहेक अरू चिजमा मनुष्यको समय व्यर्थ गइरहेको हुन्छ।
यस समय बाबाले तिमी बच्चाहरूलाई बसेर पढाउनुहुन्छ, फेरि आधा कल्प तिमीले प्रारब्ध भोग्छौ, त्यहाँ तिमीलाई कुनै दुःख हुँदैन। तिम्रो समय व्यर्थ जान्छ नै दुःख सहन गर्नमा। यहाँ त दुःख नै दुःख छ, त्यसैले सबैले बाबालाई याद गर्छन्। हाम्रो समय दुःखमा खेर जान्छ, यसबाट निकाल्नुहोस्। सुखमा कहिल्यै समय खेर जान्छ भनिँदैन। समय खेर जान्छ दुःख व्यतीत गर्नुमा। सुखको क्षणलाई खेर गएको भनिँदैन, सुखको क्षणलाई सफल भएको भनिन्छ। त्यसैले बाबा बताउनुहुन्छ आज यो पनि तिमीले बुझेका छौ, यस समयमा मनुष्यको कुनै मूल्य नै छैन। हेर, मनुष्य अचानक नै मर्छन्, एउटै तुफानमा कति धेरै मर्छन्। रावण राज्यमा मनुष्यको कुनै मूल्य छैन। अहिले बाबाले तिमीलाई कति मूल्यवान बनाउनुहुन्छ। कौडीबाट हिरा तुल्य बनाउनुहुन्छ। गायन पनि छ, हिरा जस्तो जन्म अमूल्य छ। यस समयमा मनुष्य कौडीको पछाडि लागेका छन्। मेहनत गरेर लखपति, करोडपति, पदमपति बन्छन्। उनको सारा बुद्धि त्यसैमा लागेको हुन्छ। उनलाई भनिन्छ यो सबै भुलेर एक बाबालाई याद गर, तर मान्दैनन्। बाबा भन्नुहुन्छ यो कुरा उनको बुद्धिमा बस्छ जसको बुद्धिमा कल्प पहिला पनि बसेको थियो, नत्र जतिसुकै सम्झाए पनि कहिल्यै बुद्धिमा बस्दैन। तिमीले पनि नम्बरवार बुझेका छौ, यो दुनियाँ परिवर्तन भइरहेको छ। दुनियाँ परिवर्तन भइरहेको छ, यो कुरा बाहिर लेखिदेऊ तै पनि बुझ्दैनन्। त्यसरी परिवर्तनको कुरा बाहिर ठुल्ठुलो अक्षरमा लेखिदेऊ फेरि पनि बुझ्दैनन् भन्नुहुन्छ बाबा, जबसम्म तिमीले कसैलाई सम्झाउँदैनौ। ठिक छ, कसैले बुझे भने उनलाई फेरि सम्झाउनु पर्छ। बाबालाई याद गर्नुहोस्। बाबा बताउनुहुन्छ सतो प्रधान बन्नुहोस्। ज्ञान त धेरै सहज छ, यी सूर्यवंशी, चन्द्रवंशी। अब यो दुनियाँ परिवर्तन भइरहेको छ, परिवर्तन गर्ने एउटै बाबा हुनुहुन्छ। यो पनि त तिमीले यथार्थ रूपले जान्दछौ। त्यो पनि नम्बरवार पुरुषार्थ अनुसार मायाले पुरुषार्थ गर्न दिँदैन, अनि तिमीले सम्झन्छौ यो पनि ड्रामा अनुसार त्यति पुरुषार्थ गर्न सक्दैनौ। अहिले तिमी बच्चाहरूलाई थाहा छ, श्रीमतद्वारा हामी आफ्नो लागि यस दुनियाँलाई परिवर्तन गरिरहेका छौँ। श्रीमत हो नै एक शिव बाबाको। शिव बाबा, शिव बाबा भन्न त धेरै सहज छ। अरू कसैले पनि न शिव बाबालाई न वर्षालाई जानेका छन्। बाबा अर्थात् वर्षा, शिव बाबा पनि सच्चा हुनुपर्छ नि। आजकल त मेयरलाई पनि फादर भन्छन्, गान्धीलाई पनि फादर भन्छन्, कसैलाई फेरि जगतगुरु भन्छन्। अब जगत अर्थात् सारा सृष्टिका गुरु ती मनुष्यहरू कसरी हुन सक्छन्, जबकि पतित पावन सर्वका सद्गति दाता एउटै बाबा हुनुहुन्छ। बाबा त हुनुहुन्छ निराकार, फेरि कसरी मुक्त गर्नुहुन्छ। दुनियाँ परिवर्तन हुन्छ, त्यसैले अवश्य कर्ममा आउनुहुन्छ अनि थाहा हुन्छ। यस्तो होइन प्रलय हुन्छ अनि बाबाले नयाँ सृष्टि रच्नुहुन्छ। शास्त्रमा देखाइएको छ धेरै ठुलो प्रलय हुन्छ अनि पिपलको पातमा कृष्ण आउँछन्। तर बाबाले सम्झाउनुहुन्छ यस्तो त हुँदैन। गाइन्छ विश्वको इतिहास भूगोल दोहोरिन्छ, त्यसैले प्रलय हुन सक्दैन। तिम्रो दिलमा छ अब यो पुरानो दुनियाँ परिवर्तन भइरहेको छ। यी सबै कुरा बाबाले नै आएर सम्झाउनुहुन्छ। यी लक्ष्मी नारायण हुन्, नयाँ दुनियाँका मालिक। तिमीले चित्रमा पनि देखाउँछौ। पुरानो दुनियाँको मालिक हो रावण, रामराज्य र रावण राज्यको गायन छ नि। यो कुरा तिम्रो बुद्धिमा छ। बाबाले पुरानो आसुरी दुनियाँ समाप्त गरेर नयाँ दैवी दुनियाँ स्थापना गराइरहनु भएको छ। बाबा भन्नुहुन्छ म जो हुँ, जस्तो हुँ, थोरैले मात्रै जानेका छन्, त्यो पनि तिमीले नम्बरवार पुरुषार्थ अनुसार जानेका छौ।
जो राम्रा पुरुषार्थी छन् उनलाई धेरै राम्रो नशा हुन्छ। यादको पुरुषार्थीलाई वास्तविक सत्य नशा चढ्छ। जसले बाबाको यादको पुरुषार्थ गर्छ ती यादका पुरुषार्थी बच्चाहरूलाई नै वास्तविक र सत्य नशा चढ्छ भन्नुहुन्छ बाबा। 84को चक्रको ज्ञान सम्झाउँदा त्यति नशा चढ्दैन जति यादको यात्रामा चढ्छ। मूल कुरा नै हो पावन भन्ने पुकार्छन् पनि आएर पावन बनाउनुहोस्। यस्तो कुरा भन्दैनन् आएर विश्वको बादशाही दिनुहोस्। जसले पनि भगवानलाई पुकारे उनीहरूले यही भने कि हे भगवान आउनुहोस्, आएर हामीलाई पावन बनाउनुहोस्। यो कहिले पनि कसैले चाहना राखेन कि आएर हामीलाई विश्वको बादशाही दिनुहोस् या यो दिनुहोस् त्यो दिनुहोस्, मात्र पावन भन्ने नै कुरा सबैले राखेका थिए भगवानको अगाडि। त्यसैले भन्नुहुन्छ बाबा पनि भक्ति मार्गमा कति कथा सुन्छन्, सच्चा सच्चा सत्यनारायणको कथा त यो हो। ती कथाहरू त जन्म जन्मान्तर सुन्दा सुन्दा तल उत्रिँदै आएका छन्। यहाँ नै यी कथाहरू सुन्ने चलन छ। अरू कुनै खण्डमा कथा आदि हुँदैन, यसलाई नै धार्मिक मान्छन्। यहाँ नै धेरैभन्दा धेरै मन्दिरहरू छन्। क्रिस्चियनको त एउटै चर्च हुन्छ, यहाँ त किसिम किसिमका धेरै मन्दिर छन्। वास्तवमा एउटै शिव बाबाको मन्दिर हुनुपर्छ, नाम पनि एकको हुनुपर्छ। यहाँ त धेरै नामहरू छन्। बेलायतबाट पनि यहाँ मन्दिर हेर्न आउँछन्। प्राचीन भारत कस्तो थियो बिचराहरूलाई यो थाहा छैन। 5000 वर्षभन्दा पुरानो त कुनै चिज नै हुँदैन। प्राचीन सबैभन्दा पुरानो भनेको धेरैमा 5000 वर्ष हो, त्योभन्दा पुरानो अरू कुनै पनि चिज हुँदैन। तर पनि विदेशीहरूलाई पुरानो चिजको यति महत्त्व हुन्छ कि भारतको या विश्वको जुनसुकै प्राचीन या पुराना चिजहरू हेर्ने सोख हुन्छ। त्यसको लागि उनीहरू कहाँ कहाँदेखि आउने गर्छन् भन्नुहुन्छ बाबा। तर उनीहरूले त सम्झन्छन् लाखौं वर्षको पुरानो चिज मिल्यो। बाबाले सम्झाउनुहुन्छ यी मन्दिरमा चित्र आदि जो बनेका छन् ती 2500 वर्षका मात्र भएका छन्। सबैभन्दा पहिला त शिवको नै पूजा हुन्छ, त्यो हो अव्यभिचारी पूजा। त्यस्तै अव्यभिचारी ज्ञान पनि भनिन्छ। पहिला अव्यभिचारी पूजा, फेरि हुन्छ व्यभिचारी पूजा। अहिले त हेर पानी माटोको पनि पूजा गरिरहन्छन्। अहिले बेहदका बाबा भन्नुहुन्छ तिमीले भक्ति मार्गमा कति धन गुमायौ, कति अथाह शास्त्र अथाह चित्र छन्, गीता कति धेरै छन्। यी सबैमा खर्च गर्दा गर्दा हेर तिमी के बनेका छौ। हिजो तिमीलाई बाबा भन्नुहुन्छ मात्र हिजो तिमीलाई डबल श्रीपेशधारी बनाएको थिएँ। बाबाले कति सजिलैसँग याद दिलाउनुहुन्छ हामीलाई। धेरै टाढाको कुरा पनि होइन, मात्र हिजो नै जस्तोको कुरा हो। डबल श्रीपेशधारी बनाएको थिएँ, अहिले तिमी कति कंगाल बनेका छौ। हिजोकै त कुरा हो नि। तिमीले पनि सम्झन्छौ अवश्य हामीले 84 को चक्र लगाएका छौं। अब हामी फेरि यो बनिरहेका छौं। बाबा भन्नुहुन्छ 84 को चक्र लगाउँदा लगाउँदा फेरि हामी त्यही बनिरहेका छौं। बाबाबाट वर्षा लिइरहेका छौं। बाबाले घरिघरि पुरुषार्थ गराउनुहुन्छ। गीतामा पनि शब्द छ मन मना भव। कुनै कुनै शब्द ठिक छ, प्राय भनिन्छ नि, अर्थात् देवी देवता धर्म छँदै छैन, बाँकी चित्र छन्। तिम्रो यादगार हेर कस्तो राम्रो बनाएका छन्। तिमीले बुझेका छौ। अहिले हामीले फेरि स्थापना गरिरहेका छौं। फेरि भक्ति मार्गमा हाम्रो नै एक्युरेट यादगार बन्छन्। भूकम्प आदि जान्छ, त्यसमा सबै खतम हुन्छ। फेरि तिमीले त्यहाँ सबै नयाँ बनाउँछौ। सिप त त्यहाँ रहन्छ नि। हीरा काट्नु पनि त सिप हो। यहाँ पनि हीरा काट्छन् फेरि बनाउँछन्। हीरा काट्नेहरू पनि धेरै सिपालु हुन्छन्। उनीहरू फेरि
त्यहाँ जान्छन् त्यहाँ यो सबै सिप जान्छ। अहिले हामीले सिकेको हाम्रो एक एक कला जान्छ त्यहाँ। त्यसैले भन्नुहुन्छ हिरा काट्नुपर्ने धेरै ठुलो सिप हो जुन त्यहाँ चाहिन्छ। त्यसैले बताउनुहुन्छ बाबा तिमीलाई थाहा छ त्यहाँ कति सुख हुन्छ। त्यस्तो किसिमको सुखदायी दुनियाँ बाबा बनाउँदै हुनुहुन्छ र हामीलाई त्यसको लायक बाबा बनाउँदै हुनुहुन्छ। त्यो दुनियाँ आउनेवाला छ। त्यसैले यति धेरै सुख हुन्छ, सुखको अनुभूति बाबा गराउँदै हुनुहुन्छ। यी लक्ष्मी नारायणको राज्य थियो नि, नाम नै हो स्वर्ग। जो लक्ष्मी नारायणको राज्य डिनाइस्टी जसलाई भनिन्छ स्वर्ग 100% सम्पन्न। अहिले त छ विपन्न। दुनियाँ त छ अहिले तर हो यो विपन्न। यहाँ जुहारतको कति फेसन छ जुन परम्परा चल्दै आएको छ। त्यसैले तिमी बच्चाहरूलाई कति खुसी हुनुपर्छ। तिमीलाई थाहा छ यो दुनियाँ परिवर्तन भइरहेको छ, अब स्वर्ग बनिरहेको छ। त्यसको लागि हामी पवित्र अवश्य बन्नुपर्छ, दैवी गुण पनि धारण गर्नुपर्छ। त्यसैले बाबा भन्नुहुन्छ चार्ट अवश्य लेख। म आत्माले कुनै आसुरी कर्म त गरेको छैन। यसरी हरेकले हामी आफ्नो चार्ट राखौं। चार्टमा के हेर्ने त, के राख्ने, कुन कुराको ध्यान राख्ने? बाबा भन्नुहुन्छ कि म आत्माद्वारा कुनै आसुरी कर्म त भएको छैन, चाहे दृष्टिबाट या बोलबाट या संकल्पबाट या कर्मबाट दिनभरमा कुनै आसुरी कर्म त गरेको छैन। यसलाई ध्यान राख, यसको नोट गर भन्नुहुन्छ बाबा। आफूलाई आत्मा निश्चय गर, यस शरीरद्वारा कुनै विकर्म त गरेको छैन। यो कुराको ध्यान राख्ने। एक त नम्बर 1 मा बाबाले भन्नुभयो म आत्माद्वारा कुनै आसुरी कर्म त भएको छैन। अर्को कुरा बाबा बताउनुहुन्छ आफूलाई निश्चय गर्नु छ र शरीरद्वारा कुनै विकर्म त भएको छैन। यदि गरेको छु भने रजिस्टर बिग्रन्छ। यदि विकर्म भएको छ भने हाम्रो जुन सफा श्रेष्ठ खाताले भरिएको रजिस्टर थियो त्यो त बिग्रिन्छ। त्यसैले भन्नुहुन्छ यो हो 21 जन्मको चिट्ठा, यो पनि दौड हो। बाबा बताउनुहुन्छ यो पनि दौड हो, घोडाको पनि दौड हुन्छ नि। यसलाई भनिन्छ राजस्व अश्वमेध। सो राज्यको लागि अश्व अर्थात् तिमी आत्माहरूले दौड लगाउनु पर्छ। अब फर्केर घर जानु छ। त्यसलाई स्वीट साइलेन्स होम भनिन्छ। यो शब्द अहिले तिमीले सुन्छौ। बाबा भन्नुहुन्छ प्यारा बच्चाहरू अब खुब मेहनत गर। बाबाको इशारा छ हामी बच्चाहरूलाई राजाई मिल्छ, कम कुरा कहाँ हो र। म आत्मा हो, मैले यति जन्म लिएँ। बाबा भन्नुहुन्छ अब तिम्रा 84 जन्म पुरा भए, अब फेरि पहिलो नम्बरबाट सुरु गर्नु छ। हामी सबैको लगभग खेलमा 84 जन्म पुरा भएको छ। फेरि हामी नम्बर 1 बाट फेरि नयाँ यात्रालाई हामीले सुरु गर्नु छ। त्यसैले बताउनुहुन्छ बाबा हाम्रो खेल पुरा भएको छ, फेरि हामीले सुरुबाट नै आफ्नो खेललाई सुरु गर्नु छ। अब पहिलो नम्बरबाट आफ्नो पाठ सुरु गर्नु छ। नयाँ महलमा अवश्य बच्चाहरू नै बस्छन्, पुरानोमा त बस्दैनन्। यस्तो त होइन स्वयं पुरानोमा बसिन्छ र नयाँ भाडामा दिइन्छ। आजकल त त्यो पनि चल्छ, तर नयाँ दुनियाँमा त्यो हुँदैन। आफू पुरानोमा बसेर नयाँ भाडामा दिने। त्यहाँ सबै आत्मा हुन्छन् नयाँ दुनियाँमा, नयाँ संसारमा, नयाँ महलमा। त्यसैले बताउनुहुन्छ बाबा तिमीले जति मेहनत गर्छौ त्यति नयाँ दुनियाँको मालिक बन्छौ। नयाँ भवन बन्छ भने दिल हुन्छ पुरानोलाई छोडेर नयाँमा बसौँ। बाबाले बच्चाहरूको लागि नयाँ घर तब बनाउनुहुन्छ जब पहिलाको घर पुरानो हुन्छ। त्यहाँ भाडामा दिने त कुरा नै आउँदैन। जसरी उनीहरूले चन्द्रमामा प्लट लिने कोसिस गर्छन्, तिमीले फेरि स्वर्गमा प्लट लिइरहेका छौ।
जति जति ज्ञान र योगमा रहन्छौ त्यति पवित्र बन्छौ। यो हो राजयोग। कति ठुलो राजाई मिल्छ। बाँकी यो जो चन्द्रमा आदि प्लट खोजिरहेका छन् त्यो सबै व्यर्थ हो। यही चीज जुन सुख दिनेवाला छ त्यही फेरि विनाश गर्ने दुःख दिनेवाला बन्छ। भविष्यमा सेना आदि सबै कम हुन्छन्। बमबाट नै फटाफट काम हुँदै जान्छ। अन्त्यको दृश्य सिनारियो पनि बाबा बताउनुहुन्छ। आजकल सेनाले गर्ने सबै कामहरू जुन व्यक्तिद्वारा हातद्वारा गर्ने कामहरू छन् अन्त्यमा त्यो पनि मेसिनद्वारा बमद्वारा फटाफट हुन्छन् र मनुष्यको यो हातको पनि त्यति जरुरत पर्दैन जति अहिले जरुरत छ। त्यसैले बताउनुहुन्छ बाबा यो पनि ड्रामा बनेको छ। समयमा अचानक विनाश हुन्छ। फेरि सिपाही आदि पनि मर्छन्। तिमी अहिले फरिस्ता बनिरहेका छौ। तिमीले बुझेका छौ हाम्रो लागि नै विनाश हुन्छ। यो सारा तयारी वास्तवमा कसको लागि भइरहेको छ त? हामी बच्चाहरूको लागि नै। बाबा बताउनुहुन्छ ड्रामामा पार्ट छ। पुरानो दुनियाँ खतम हुन्छ। जसले जस्तो कर्म गर्छ त्यस्तै भोग्नु पर्छ नि। अब मानौ सन्यासी राम्रा छन्। जन्म त फेरि गृहस्थीहरूको पासमा लिन्छन्। श्रेष्ठ जन्म त तिमीलाई नयाँ दुनियाँमा मिल्छ। फेरि पनि संस्कार अनुसार गएर त्यो बन्छौ। तिमीले अहिले संस्कार लिएर जान्छौ नयाँ दुनियाँको लागि। जन्म पनि अवश्य यही नै लिन्छौ। जो धेरै राम्रा धार्मिक विचारका हुन्छन् उनको पासमा जन्म लिन्छौ। किनकि तिमीले कर्म नै यस्तो गर्छौ। जस्तो जस्तो हाम्रो कर्म त्यही संस्कार र फेरि हाम्रो त्यस्तै किसिमको जन्म। बाबा भन्नुहुन्छ जस्तो जस्तो संस्कार त्यसै अनुसार जन्म हुन्छ। तिमीले धेरै उच्च कुलमा गएर जन्म लिन्छौ। तिम्रो जस्तो कर्म गर्नेवाला त कोही पनि छैन। जस्तो पढाइ जस्तो सेवा त्यस्तै जन्म। मर्नु त धेरैले पर्छ। पहिला स्वागत गर्नेवाला पनि जानु छ। बाबाले सम्झाउनुहुन्छ अब यो दुनियाँ परिवर्तन भइरहेको छ। बाबाले त साक्षात्कार गराउनु भएको छ। बाबाले आफ्नो पनि उदाहरण बताउनुहुन्छ। हेर 21 जन्मको लागि राजाई मिल्छ। त्यसको अगाडि यो 10-20 लाख के हो? अल्फलाई मिल्यो बादशाही, बेलाई मिल्यो गदाई। बाबा भन्नुहुन्छ साझेदारलाई भनिदिए जे चाहिन्छ ल्याऊ। बाबाले ब्रह्म बाबाको उदाहरण दिइरहनु भएको छ। भन्नुहुन्छ बाबा अल्फलाई मिल्यो बादशाही, बेलाई मिल्यो गदाई। त्यसैले बाबाले आफ्नो सारा साझेदारीलाई भन्नुभयो जे चाहिन्छ तिमी ल्याऊ, मलाई त सबै चिज केही पनि चाहिँदैन। कुनै पनि कष्ट भएन। बच्चाहरूलाई पनि सम्झाइन्छ बाबाबाट तिमीले के लिन्छौ? स्वर्गको बादशाही। जति हुन सक्छ सेवा केन्द्रहरू खोल्दै जाऊ। धेरैको कल्याण गर। तिम्रो 21 जन्मको कमाई भइरहेको छ। यहाँ त लखपति करोडपति धेरै छन्। ती सबै हुन् भिखारी। तिम्रो पासमा धेरै आउँछन्। प्रदर्शनीमा धेरै आउँछन्। यस्तो नसम्झ प्रजा बन्दैनन्, प्रजा धेरै बन्छन्। राम्रो छ त धेरैले भन्छन्। तर यो पनि त भन्छन्। कुन कुरा भन्छन्? बाबा भन्नुहुन्छ राम्रो राम्रो त सबैले भन्छन्। सँगसँगै सबैले यो कुरा पनि जोडिदिएका हुन्छन्। बाबा भन्नुहुन्छ हामीलाई फुर्सद छैन। आजकलको भाषामा आजकलको समयमा सबैको मुखबाट यही कुरा निस्किन्छ राम्रो त छ तर फुर्सद छैन। अलिकति सुने भने पनि प्रजामा आउँछन्। अविनाशी ज्ञानको विनाश हुँदैन। अविनाशी बाबाद्वारा प्राप्त भएको यो ज्ञानको विनाश कहिले पनि हुँदैन। त्यसैले भन्नुहुन्छ बाबाको परिचय दिनु कुनै कम कुरा कहाँ हो र? कसै कसैको रोमान्स खडा हुन्छ। यदि उच्च पद पाउनु छ भने पुरुषार्थ गर्न थाल्छन्। बाबाले कसैसँग धन आदि त लिनुहुन्न। यति ठुलो विश्वको सेवा बाबाले गरिरहनु भएको छ। बाबाले फेरि पनि कसैसँग कुनै धन आदि त लिनुहुन्न।
बच्चाहरूको थोपा थोपाबाट तलाउ भरिन्छ। यही नै कार्य बाबाले गरी आइरहनु भएको छ। कोहीले त 1 रुपैयाँ पनि पठाउँछन्, बाबा 1 इट्टा लगाइदिनुहोस्। सुदामाको मुठी चामलको गायन छ नि, बाबा भन्नुहुन्छ तिम्रो लागि त यो हीरा जुहारत हो। हीरा जस्तो जन्म सबैको बन्छ। तिमीले भविष्यको लागि बनाइरहेका छौ। तिमीले बुझेका छौ यहाँ यी आँखाबाट जे देख्छौ यो पुरानो दुनियाँ हो। यो पुरानो दुनियाँ परिवर्तन भइरहेको छ। अहिले तिमी अमरपुरीको मालिक बनिरहेका छौ। मोह जित अवश्य बन्नुपर्छ। तिमीले भन्दै आएका छौ, बाबा हजुर आउनु भयो भने हामी समर्पण हुन्छौँ। सौदा त राम्रो छ नि। यसरी हामीले बाबासँग सौदा गरेका छौँ कि बाबा हजुर मात्र आउनु भयो भने हामी पूर्ण रूपमा समर्पण हुनेछौँ। यो हरेक बच्चाहरूको बाबासँगको वायदा हो, प्रतिज्ञा हो। त्यसैले बाबाले फेरि आएर हामीलाई याद दिलाउनु भएको छ हाम्रो प्रतिज्ञा कि बच्चाहरू यो सौदा त राम्रो छ नि, ठिक छ नि। मनुष्यले कहाँ बुझेका छन् र सौदागर, रत्नागर, जादुगर नाम किन राखिएको हो? रत्नागर हुनुहुन्छ नि, रत्न लुटाउनेवाला बाबा रत्नागर हुनुहुन्छ नि। अविनाशी ज्ञान रत्न एक एक महावाक्य अमूल्य छ। यसमा रूप बसन्तको पनि कथा छ। तिमी रूप पनि हौ, सँगसँगै बसन्त पनि हौ। बाबाले दुवै टाइटल हामीलाई दिनुभएको छ। बच्चाहरू रूप पनि हौ, बसन्त पनि हौ। अच्छा, मिठे मिठे सिकिलथे बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार गुड मर्निङ एवं नमस्ते बाबा, नमस्ते। यो थियो आजको लागि प्यारे बाबाले दिनुभएको ज्ञान रत्न, अविनाशी ज्ञान रत्नको खजाना भण्डार बाबाले आज हामीलाई लुटाउनु भएको छ। हामी फेरि सुन्नेछौँ धारणाको लागि मुख्य सार नम्बर 1 मा बाबा बताउनुहुन्छ, अब यस शरीरद्वारा कुनै पनि विकर्म गर्नु हुँदैन। यस्तो कुनै आसुरी कर्म नहोस् जसबाट रजिस्टर बिग्रन पुगोस्। यस्तो आसुरी कर्म नहोस् जसबाट रजिस्टर बिग्रन पुगोस्। एक बाबाको यादको नशामा रहनु छ। पावन बन्ने मूल पुरुषार्थ अवश्य गर्नु छ। कौडीको पछि आफ्नो अमूल्य समय बर्बाद नगरेर श्रीमतद्वारा जीवन श्रेष्ठ बनाउनु छ। बाबा भन्नुहुन्छ, एक बाबाको नै यादको नशामा रहनु छ, पावन बन्ने मूल पुरुषार्थ गर्नु छ र कौडीको पछाडि आफ्नो यो अमूल्य समयलाई बर्बाद नगरेर श्रीमतद्वारा जीवन श्रेष्ठ बनाउनु पर्छ। आजको लागि प्यारे बाबाले दिनुभएको वरदान छ, स्वयंलाई मोल्ड गरेर रियल गोल्ड बनेर हर कार्यमा सफल हुने सो परिवर्तक भव। स्वयंलाई मोल्ड गरेर रियल गोल्ड बनेर हर कार्यमा सफल हुने सो परिवर्तक भव। जो हर परिस्थितिमा स्वयंलाई परिवर्तन गरेर सो परिवर्तक बन्छन् उनीहरू सदा सफल हुन्छन्। त्यसैले स्वयंलाई परिवर्तन गर्ने लक्ष्य राख। अरू परिवर्तन भएमा म परिवर्तन हुन्छु होइन, अरूको परिवर्तन होस् वा नहोस्, तर मूल कुरा हो मलाई परिवर्तन हुनु छ। अर्जुन को बन्नु छ? बाबा भन्नुहुन्छ अर्जुन म बन्नु छ। चाहे अरू परिवर्तन होस् या नहोस्, तर परिवर्तन मलाई हुनु छ। अर्जुन म बन्नु छ। सदा परिवर्तन गर्नमा पहिला म। बाबाले आज यो पाठ दिनुभएको छ, जसले पहिला यसमा पहिला म भन्छ उनै पहिलो नम्बर हुन्छ। किनकि स्वयंलाई मोल्ड गर्नेवाला नै रियल गोल्ड हो। रियल गोल्डको नै मूल्य हुन्छ। जो रियल गोल्ड छ उसको नै मूल्य हुन्छ।
आजको स्लोगन छ बाबाले दिनुभएको, आफ्नो श्रेष्ठ जीवनको प्रत्यक्ष प्रमाणद्वारा बाबालाई प्रत्यक्ष गर। कयौँ विधि छन् बाबालाई प्रत्यक्ष गर्ने, तर आज बाबाले बताउनु भएको छ बाबालाई प्रत्यक्ष गर्ने मुख्य र श्रेष्ठ आधार यही हो, आफ्नो जीवनको प्रत्यक्ष प्रमाण। यस्तो प्रमाण हामी संसारलाई दिउँ, देखाउँ, जसबाट सबैलाई यो अनुभूति होस् कि साँच्चीकै यो कार्य भगवानद्वारा नै भइरहेको छ। बाबा भन्नुहुन्छ आफ्नो श्रेष्ठ जीवनको प्रत्यक्ष प्रमाणद्वारा बाबालाई प्रत्यक्ष गर। प्यारे बाबाले आज हामीलाई दिनुभएको स्लोगनलाई हामी दिनभर चिन्तन र मनन गर्नेछौँ। यस्तो कुन चाहिँ चिज हामी आफ्नो जीवनमा अझै भर्न बाँकी छ, बाबा चाहनुहुन्छ हामीमा देख्नको लागि, जुन चिजद्वारा हामीद्वारा बाबा देखियोस्, त्यो चिजको चिन्तन हामी आजको दिनभरमा गर्नेछौँ। आज सूचना रहेको छ अत्यन्तै खुसीको खबर हामी सम्पूर्ण ब्राह्मण बच्चाहरूको लागि। आजको दिन अनलाइनद्वारा अव्यक्त बाप दादालाई मिल्ने शुभ मिलनको दिन हो। त्यसैले जहाँ जहाँ हुनुहुन्छ, जुनसुकै स्थानमा हुनुहुन्छ, अनलाइनद्वारा विज्ञानले दिएको यो सहज सुविधाको साधनद्वारा हामी घरमै बसेर आफ्नो स्थानबाट प्यारे बाप दादासँग सुमधुर र मङ्गल मिलन आजको दिनमा मनाउनेछौँ। ओम शान्ति। शोहरत भी क्या है तुम्हारी ही दौलत, तुम्हारा दिया सब तुम्हारी बदौलत, तुम्हारे ही हम हैं, तुम ही हो हमारे, इसकी सिवा कुछ भी ना
सिखाते हो हमको महिमा की माला पहनाते हमको। हम जो बने तुम्हारे बनाए, कहीं खुद पे हमको गुरूर न जाए, गुरूर न जाए। यही मन में बाबा है हरदम हमारे। हमें मान दे करके ऊंचा उठाया, दिल तख्त पर हमको आपने बिठाया। हमें खुशनुमा जिंदगी देने वाले, तेरी खूबियों को जुबां कैसे गाए, जुबां कैसे गाए। यही मन में बाबा है हरदम हमारे। तेरी याद दिल से नहीं दूर जाए, नहीं दूर जाए। मिले शक्तियाँ सिद्धियाँ सब खजाने,